पांच अनुसंधान एजेंसी बॉलीवुड का दिवंगत अभिनेता सुशांत सिंह राजपूत को मृत्यु को रहस्य सुलझाने प्रयास में छन् तर अझ सफल हुन सकेका छैनन्। 34 वर्षीय सुशांत सिंह राजपूत को 14 जून 2020 में मृत्यु भएको थियो। राजपूत मुंबई को अपने फ्लैट में मृत भेटिएका थिए। सुरुमा सुशांतले आत्महत्या गरेको भनिएको थियो, तर जति दिनहरू बित्दै गयो त्यति उनको मृत्यु रहस्यमय र जटिल बन्दै गयो। मुंबई पुलिस, बिहार पुलिस, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, नार्कोटिक्स कन्ट्रोल ब्युरो एनसीबी र प्रवर्तन निदेशालय ईडी पाँच एजेन्सीहरू हुन् जसले सुशांत सिंह राजपूतको मृत्युको अनुसन्धान गरिसकेका छन्। तर उनको मृत्यु भएको एक वर्ष पुरा हुँदा पनि उनको मृत्यु आत्महत्या हो वा होइन थाहा हुन सकेको छैन। मुंबई पुलिस को प्रारंभिक अनुसंधान में सुशांत ने आत्महत्या गरेको भनिएको थियो, तर सीआईबीले उनीहरूले गरेको अनुसंधान को निष्कर्ष के हो भनेका छैनन्। नार्कोटिक्स कंट्रोल ब्यूरोले यस मामला में बलिउड में संचालित ड्रग सिंडिकेट को पक्ष को छानबीन गरिरहेको छ। त्यस्तै प्रवर्तन निदेशालयले हालसम्म पैसा को दुरुपयोग को कुनै प्रमाण फेला पारेको छैन। सुशांत सिंह राजपूतले आफूले अभिनय गरेका चलचित्रका पात्रहरू जस्तो एउटा असाधारण जीवन बाँचे, तर उनको सामान्य सुरुवातदेखि लोकप्रियतासम्मको असाधारण जीवन यात्रा जुन 14 तारिकमा अन्त्य भयो जब उनी 34 वर्षको उमेरमा आफ्नै कोठामा मृत अवस्थामा फेला परे। उनको मृत्युको खबरको दिनदेखि उनको मृत्यु भएको एक वर्ष पुरा हुँदासम्म उनका लाखौँ प्रशंसकहरू मर्माहत छन्। सुशांत सिंह राजपूतको जन्म 21 जनवरी 1986 भएको थियो। राजपूतले आफ्नो जीवन वृत्त टेलिभिजनको धारावाहिकबाट सुरु गरेका थिए। उनको पहिलो कार्यक्रम स्टार प्लसको प्रेम प्रसङ्गयुक्त नाटक किस देश में है मेरा दिल सन् 2008 थियो। त्यसपछि उनले जीटिभीको लोकप्रिय धारावाहिक पवित्र रिश्ता सन् 2009 देखि 2011 मुख्य भूमिकामा खेलेका थिए। पवित्र रिश्तामा उनको भूमिका मानव देशमुख अत्यन्तै रुचाइएको थियो। भारतको अति विपन्न राज्य बिहारमा हुर्किएका राजपूत एक उत्कृष्ट इन्जिनियरिङ कलेजमा भर्ना भएका थिए, जुन एउटा मध्यम वर्गीय परिवारको उज्जवल भविष्य सुनिश्चित गर्ने माध्यम थियो। तर उनी अभिनय गर्न चाहन्थे, त्यसैले उनले कलेज छाडे र मुम्बई आए। मुम्बई एउटा यस्तो सहर हो जहाँ दैनिक हजारौँका सपनाहरू साकार हुन्छन् र तुहिन्छन्। तर राजपूतले आफ्नो सपना साकार गरे, अर्थात् तुहिन दिएनन्। सुरुमा उनले सामान्य भूमिकामा रहेको पात्रको अभिनय गरे। सानो पर्दाबाट भएको राजपूतको यात्रा ठुलो पर्दासम्म पुग्यो। राजपूतले साथी नाटक काइपोचे सन् 2013 चलचित्रको सुरुवात गरेका थिए। त्यसपछि उनले प्रेम प्रसङ्गयुक्त कमेडी सुदेशी रोम्यान्स सन् 2013 र युद्ध रहस्य डिटेक्टिभ ब्योमकेश बक्सी सन् 2015 शीर्ष जासुसको रूपमा अभिनय गरेका थिए। उनका सबैभन्दा धेरै कमाई गर्ने प्रदर्शनहरू पिके सन् 2014 सहायक भूमिका, त्यसपछि खेल बायोपिक एमएस धोनी द अनटोल्ड स्टोरी सन् 2016 शीर्षक भूमिकाका साथ आएका थिए। उनको अभिनयका लागि उनले सर्वश्रेष्ठ अभिनेताको लागि फिल्मफेयर पुरस्कारको लागि पहिलो नामाङ्कन प्राप्त गरेका थिए। राजपूतका व्यावसायिक रूपमा सफल चलचित्रहरू केदारनाथ सन् 2018 र छिछोरे सन् 2019 हो। सुशांत सिंह राजपूतको अन्तिम चलचित्र दिल बेचारा हुन पुग्यो। कोरोनाका कारण उक्त चलचित्र हलमा प्रदर्शन हुन सकेन। दिल बेचारा झारखण्डको जमशेदपुरकी किजी वासु र इमानुएल राजकुमार जुनियर उर्फ म्यानीको प्रेम कहानी हो। जोन ग्रिन लिखित उपन्यास द फल्स इन आवर स्टारबाट अनुग्रह गरिएको हिन्दी चलचित्र हो। यो त्यस्तो मानिसहरूको कहानी हो जो आउँदै गरेको मृत्युसँग अन्जान हुँदैनन्। खाँटीमा अड्किएको एक मुठी सास कुन बेला फुत्किन्छ थाहा हुँदैन। चलचित्रमा प्रस्तुत भएका यी दुई पात्र फरक स्वभावका छन् तर मुटु एक छ। चलचित्रमा मुख्य पात्रको हर्ष, विस्मात, प्रेम, चिन्ता अनि कैयौँ आशंकाका बीचमा जिन्दगी जिउने आशा गुजुल्टिएको छ। भारत सरकारको नीतिगत विचार नीति आयोगले उनलाई महिला उद्यमशीलता प्लेटफर्मलाई बढावा दिन हस्ताक्षर गरेका थिए। अभिनय र चलचित्रको चलिरहेको इन्सै उपक्रम बाहेक राजपूत युवा विद्यार्थीहरूलाई सहयोग पुर्याउने प्रयासहरूको एक भागको रूपमा सुशांत फर एजुकेशन जस्ता विभिन्न कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी थिए। सुशांत आफ्नो नाम जस्तै व्यवहारमा पनि थिए। उनी शान्त थिए तर सधैँ होसियार पनि थिए। सानो सहरमा रहने युवा
उनको सफल हुने उद्देश्यसँग उनको जीवन मिल्ने भएकाले उनको मृत्युलाई थुप्रै प्रशंसकहरूले आफ्नै कोही आफन्त गुमाए जसरी पनि लिएका छन्। सुशान्तको भौतिक शरीर आज यस संसारमा नभए पनि उनी हरेकको सम्झनामा जीवित छन्।